अर्थतन्त्रमा उच्च जोखिम बढिरहेका बेला राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीमाथि छानबिन गर्ने सरकारको निर्णय, केन्द्रीय ब्याङ्कको अति गोप्य सूचना चुहाएको आरोप। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिन चाहने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनै पर्ने बाध्यकारी संहिता लागू, लाभको पद धारणा नगरेको सो घोषणा हुनुपर्ने। शान्ति सम्झौता भएको 15 वर्ष बितिसक्दा समेत संक्रमणकालीन न्याय अझै टुङ्गिन सकेन। अन्तर्राष्ट्रिय कानूनका जानकार व्यक्ति कानून मन्त्री नियुक्त भएकाले प्रक्रिया अघि बढ्ने अपेक्षा। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्तावमा आज मतदान हुँदै अमेरिकाले आफूलाई पदबाट हटाउने षड्यन्त्र गरिरहेको प्रधानमन्त्री खानको आरोप। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा न्यू क्यासल युनाइटेड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा। अर्थमन्त्री जनार्दन शर्मा आफैले अर्थतन्त्रमा जोखिम बढाएको भन्दै सार्वजनिक आलोचना भइरहेका बेला सरकारले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न निर्णय गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले गभर्नरमाथि छानबिन गर्न सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा जाँचबुझ समिति गठन गरेसँगै अधिकारी स्वतः निलम्बनमा पर्नु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री शर्माका केही विवादास्पद प्रस्ताव रोकिदिएको प्रतिशोध स्वरूप सरकारले यो कदम लिएको उच्च अधिकारीहरू बताउँछन्। अछामको बान्नीगढी जयगढ घर भएका पृथ्वी बहादुर शाह र उनको परिवारका नाममा अमेरिकाबाट आएको शंकास्पद रकम राष्ट्र बैंकले रोकिदिएपछि छुटाउन अर्थमन्त्री शर्मा आफै अघि सरेको विषयमा समाचार सार्वजनिक भएपछि उहाँ गभर्नरप्रति थप आक्रोशित हुनुभएको थियो। अमेरिकाको फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिनसेनले यो रकम जफत गरी अमेरिका फिर्ता गर्न पत्राचार गरेपछि राष्ट्र बैंकको वित्तीय जानकारी इकाइ FIU-ले रकम रोक्का राखेर अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा फाइल पठाएको थियो। अर्थ मन्त्रालय स्रोतका अनुसार गभर्नर अधिकारीमाथि मुख्य 3 आरोप छन्। राष्ट्र बैंकको उद्देश्य हासिल गर्न बैंकले गर्नुपर्ने कार्यहरू कार्यान्वयन गर्न, गराउन कार्यक्षमताको अभाव भएको, व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको र राष्ट्र बैंकभित्रका अति गोप्य सूचना चुहाएको आरोप सरकारले लगाएको छ। अनुसन्धान जारी रहेका बेला अर्थमन्त्रीले राष्ट्र बैंक र विभागलाई पत्र लेखेर रकम छुटाइदिन निर्देशन दिएको समाचार कान्तिपुरमा बिहिबार प्रकाशित भएको थियो। कान्तिपुरले आफ्नै स्रोतका आधारमा लेखेको समाचारका आधारमा अर्थमन्त्रीले गभर्नरमाथि आक्षेप लगाउनु भएको हो। उहाँले हिजो गभर्नर समेत सहभागी भएको कार्यक्रममा भन्नुभयो, राज्य सरकार मन्त्री भएपछि मलाई मर्का पर्यो, मलाई अन्याय भयो भन्दै मानिस आउँछन्। लौ न त्यो निवेदन के छ भनेर हेरिदिनु भनेर राष्ट्र बैंकलाई भनेको मिडियालाई बोलाएर बुझाइन्छ। राष्ट्र बैंकका कर्मचारीलाई हपार्दै शर्माले भन्नुभयो, गोप्य कुराहरू त्यहाँ पुर्याएर हुन्छ, त्यस्तै अनुशासनले हुन्छ। आफ्ना मान्यता राख्नु पर्दैन। जबकि भइरहेको अनुसन्धान प्रभावित गर्न कुनै पनि पदाधिकारीले कुनै पनि निकायलाई निर्देशन दिन मिल्दैन। त्यसमाथि राष्ट्र बैंक आफैमा स्वायत्त संस्था हो। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पनि अर्थ मन्त्रालय होइन, प्रधानमन्त्री कार्यालय मातहत हुन्छ। प्रधानमन्त्री तथा अर्थमन्त्रीका अन्य हस्तक्षेपलाई अस्वीकार गरेपछि गभर्नर अधिकारीमाथि जाँचबुझ गर्ने र बर्खास्तीको प्रक्रिया अघि बढाउने बाटोमा सरकार अघि बढेको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका गभर्नर भन्दै अर्थमन्त्री शर्माले उहाँलाई पदमुक्त गर्ने विषयमा सत्तारूढ दलका नेता तथा कानून व्यवसायीहरूसँग लामो समयदेखि छलफल भएको थियो। विभिन्न विषयमा मतभेद बढेपछि गभर्नर अधिकारी र अर्थमन्त्री शर्मा बीचको दूरी पनि बढ्दै गएको थियो। गभर्नर अधिकारी माथिको सरकारी कदमले अर्थतन्त्र थप बिगार्ने भन्दै सत्तारूढ दलकै नेताहरूले आलोचना गरेका छन्। खास गरी पूर्व गभर्नर, पूर्व अर्थमन्त्री तथा केही राजनैतिक दलका नेताहरूले सरकार नेतृत्वको गैर जिम्मेवार गतिविधि र अर्थतन्त्र सुधारमा अक्षमता ढाकछोप गर्न गभर्नर अधिकारीलाई बलिको बोको बनाएको प्रतिक्रिया दिएका छन्। कंग्रेस महामन्त्री गगन थापाले भन्नुभयो, गभर्नरलाई के आधारमा, किन र के कारणले निलम्बन गरेको भनेर बुझ्न बाँकी छ। कुनै पनि व्यक्तिगत आग्रह, पूर्वाग्रहका आधारमा निर्णय गर्न पाइँदैन। सार्वजनिक प्रतिरक्षा गर्ने आधारमा मात्रै सरकारले निर्णय गर्नुपर्छ भन्ने हो। महामन्त्री थापाले अहिले अर्थमन्त्री शर्माका कारण अर्थतन्त्र थप जोखिममा ल्याउने काम भइरहेको सार्वजनिक रूपमा टिप्पणी गर्दै आउनु भएको छ। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले भन्नुभयो, अर्थमन्त्रीको ठाडो आदेशले निलम्बन गरिएको यो पहिलो घटना हो। राष्ट्र बैंकको स्वायत्ततामाथि अहिलेको सरकारले गम्भीर रूपमा हस्तक्षेप गरेको छ। अर्थमन्त्रीले आफ्नो कमजोरी लुकाउन गभर्नरलाई बलिको बोको बनाएका हुन्। अर्थतन्त्रको सम्पूर्ण जिम्मेवारी लिने दायित्व अर्थमन्त्रीको हो। अहिलेको अवस्थामा अर्थमन्त्रीले राजीनामा दिनुपर्छ। यस्तै सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीले आफ्नो नेतृत्वमा अन्य 2 जना गभर्नर विरुद्ध जाँचबुझ समिति बनाएको सुनेको तर आधिकारिक जानकारी नपाएको बताउनुभयो।
यसैबीच अमेरिकाबाट शङ्कास्पद रूपमा आएको 40 करोड रुपियाँ छुटाउन खोजेको भन्दै आलोचना भइरहेका बेला अर्थमन्त्री जनार्दन शर्माले आफ्नो कदमको बचाउ गर्दै राष्ट्र ब्याङ्कका सञ्चालक समिति सदस्यले बार्गेनिङ गरेर रकम फुकुवा गर्ने प्रयास गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा बोल्दै मन्त्री शर्माले राष्ट्र ब्याङ्कका सञ्चालक समिति सदस्यले नै $30,000 बार्गेनिङ गरेको सूचना प्राप्त भएको बताउनुभयो। यस्तै अनुशासनले हुन्छ, कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने रिपोर्ट हुँदैन, बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। $30,000 चाहियो भनेर बार्गेनिङ गरेको सञ्चालक समिति सदस्यले, अनि त्यसै सञ्चालक समिति सदस्यले अनि राख्छन्। यहाँ हुन्छ हाम्रो पारदर्शिता हुन्छ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ, यस्ता कुरालाई हामीले सच्याउनु पर्छ। आफ्नो मर्यादा आफ्नो मान्यता राख्नु पर्दैन सबैले आफ्नो ठाउँमा। एकजना व्यापारीको नाममा आएको 40 करोड रुपियाँ राष्ट्र ब्याङ्कले रोकिदिएपछि त्यसलाई छुटाउन अर्थमन्त्री आफै सक्रिय भएको जानकारी सहितको समाचार कान्तिपुर दैनिकमा प्रकाशित भएको थियो। निर्वाचन आयोगले स्थानीय निर्वाचनमा सरकारी कोषबाट पारिश्रमिक तथा आर्थिक सुविधा पाउने व्यक्तिले लाभको पद धारण नगरेको स्वघोषणा गर्दै स्थानीय तहका बहालवाला जनप्रतिनिधिले राजीनामा दिनै पर्ने बाध्यकारी संहिता लागू गरेको छ। पारिश्रमिक तथा सुविधा लिने व्यक्तिले राजीनामा दिनुपर्ने प्रावधान आचार संहितामा समेटेपछि त्यसको विरोधमा सर्वोच्च अदालतमा रिट परेको थियो। त्यसमा तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। आयोगले 2074 मै कार्यान्वयन गरेको नियमावलीको प्रावधान अनुसार सार्वजनिक पद धारण गरेको उम्मेद्वार हुन नपाउने गरी स्वघोषणाको व्यवस्थालाई कडाई गर्न लागि हो। आयोगले 4 अक्षरको राजीनामा भन्ने शब्द खोज्दैन, अब 3 अक्षरको घोषणा भन्ने मात्रै खोज्छ। एक शब्द घटेर केही हुँदैन। निर्वाचन आचार संहिता लागूको घोषणा गर्ने हिजो आयोगले गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, सरकारी कोषबाट पारिश्रमिक पाउने गरी कुनै पद धारण गरेको छैन भनेर हरेक उम्मेद्वारले आफ्नो उम्मेदवारी दर्ता गराउनु पर्नेछ। कुनै पनि बहालवाला पदाधिकारीले यो हिम्मत गर्ने हो भने सलाम पो गर्ने हो, किन विरोध गर्नु। आयोगले आचार संहितामा राजीनामा दिनुपर्ने प्रावधान राखेपछि हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जन शेर्पाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। एमाले पनि यसको विरोध गर्दै बिहिबार आयोग सामु 6 बुँदे असहमति पत्र बुझाएको थियो। थपलियाले भन्नुभयो, विरोध गर्नुपर्ने जरुरी छैन। यसका आधारमा उम्मेदवारी खारेज हुने भयो भने जिम्मेवार त आफू पनि हुनु पर्यो नि। संविधानको धारा 306 मा पारिश्रमिकको परिभाषामा भत्ता र सुविधा लिनेलाई समेत जनाउने भएपछि राजीनामा गर्नै पर्ने पक्षमा आयोग कडा हुन्छ। स्वघोषणामा उम्मेदवारले स्थानीय तहको कोषको कुनै पनि काममा संलग्न नभएको उल्लेख गर्नुपर्ने हुन्छ। उम्मेदवारले ठेक्का पट्टा सम्बन्धी काम, चल अचल सम्पत्ति प्रयोगमा संलग्न नभएको स्वघोषणा गर्नुपर्ने हुन्छ। आयोगले हिजो मध्यरातदेखि आचार संहिता लागू गरेको छ। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनलाई खर्चिलो र भड्किलो नबनाउन आचार संहितामा जोड दिएको आयोगले जनाएको छ। आयोगले स्थानीय तहको निर्वाचनमा बढीमा 7.5 लाख रुपियाँसम्म मात्रै खर्च गर्न पाउने सीमा तोकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, निर्वाचन जति खर्चिलो र भड्किलो बन्दै जान्छ त्यति नै आस्था, निष्ठा, विचार र सिद्धान्त पराजित बन्ने खतरा बढ्न थाल्छ भन्ने आम चासो र चिन्ता व्यापक बन्दै गएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कान्छी छोरी गंगा दाहाल र ज्वाइँ जीवन आचार्यलाई केन्द्रीय कमिटी सदस्य बनाएको महिना नबित्दै परिवारका अर्का एक सदस्यलाई राज्यको महत्वपूर्ण जिम्मेवारी दिलाउनु भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यको कोटामा अध्यक्ष दाहालले भाइ नारायण प्रसाद दाहाललाई पठाउनु भएको हो। पुसमा आयोजित पार्टी महाधिवेशनले अध्यक्षमा दाहाललाई चयन गरे पनि अन्य पदाधिकारी पछि तोक्ने भन्दै प्रतिनिधिहरूलाई घर पठाइएको थियो। फागुनमा बसेको केन्द्रीय कमिटी बैठकमा दाहालले छोरी ज्वाइँसहित 97 जना नयाँ केन्द्रीय सदस्यको नाम वाचन गर्नुभएको थियो। छोरी रेणु र बुहारी बिना मगर भने पहिले नै केन्द्रीय सदस्य छन्। छोरी ज्वाइँलाई केन्द्रीय सदस्यमा मनोनित गरेको भन्दै केही केन्द्रीय सदस्यले विरोध गरिरहेका छन्। तर पार्टीभित्र र बाहिरको आलोचनाको परवाह नगर्ने दाहालले भाइ नारायणलाई राष्ट्रिय सभामा पठाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई मनाउनु भएको छ। एक मन्त्रीका अनुसार बिहिबार मन्त्रिपरिषदले नारायण दाहाललाई राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। सोही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो उहाँलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको हो। गरिबीका कारण नागरिकले आधारभूत र आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भनेर गरिएको संवैधानिक व्यवस्था कार्यान्वयनमा ल्याउन स्वास्थ्यविदहरूले ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय योजना आयोगले हिजो राजधानीमा नेपालको स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था र भावी कार्यदिशा सम्बन्धी गरेको राष्ट्रिय बहसमा सामान्य खालको उपचारका लागि पनि केन्द्रीय स्तरको अस्पतालमा धाउनु पर्ने र इमर्जेन्सी उपचार पाउनकै लागि सुरुमै रकम जम्मा गर्नुपर्ने बाध्यता रहेको विषय उठान भयो। संविधानको धारा 35(1) ले आधारभूत स्वास्थ्य सेवा निशुल्क र कसैलाई पनि आकस्मिक
सेवाबाट वञ्चित नगरिने उल्लेख छ। तर यो सेवा अन्तर्गत के उपचार पर्छन् भन्ने बारे सरकारले निर्धारण गर्ने गरेको छैन। जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद बन्तले भन्नुभयो, अहिले बजारमा निशुल्क पाउनुपर्ने आधारभूत सेवा बिक्री भइरहेको छ। एम्बुलेन्सलाई इमर्जेन्सी सेवा मान्ने कि नमान्ने नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले अस्पताल व्यवस्थापन समितिका पदाधिकारी हुन अनिवार्य मेडिकल सम्बन्धी छुट्टै कोर्सको व्यवस्था गर्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुक शान्ति सम्झौतामा प्रवेश गरेको 15 वर्ष भइसक्दा पनि संक्रमणकालीन न्याय अझै टुङ्गिएको छैन। राजनीतिक नेतृत्वको व्यवस्था अनि कानूनको अभाव लगायत कारणले गर्दा संक्रमणकालीन न्यायको विषय प्राथमिकतामा नपरेको पीडितहरूले गुनासो गरेका छन्। यो अवस्थामा संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्राष्ट्रिय कानूनका जानकार गोविन्द बन्दी कानून मन्त्री बनेपछि प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। नवनियुक्त कानून मन्त्री गोविन्द बन्दीले पदभार ग्रहण गर्दै संक्रमणकालीन न्यायको प्रक्रिया अघि बढाउन कानून संशोधनको आवश्यकता औल्याएका थिए। उनले भनेका थिए, संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी थिए, त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो। त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छ। त्यसलाई टुङ्ग्याउने प्रयोजनको लागि सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानूनको व्यवस्थाहरू, त्यसपछि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा हामीले अगाडि सारेका प्रस्तावनाहरू, यी सबै कुरालाई हेरेर पहिला कानून संशोधन नगरिकन यो चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सक्ने देखिन्न। त्यसैले हामीले भर्खरै निर्णय पनि गर्यौँ। त्यही हिसाबले मलाई वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न दलहरूसँगको परामर्शमा यो जिम्मेवारी भन्नुभएर विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 1.5 दशक बितिसक्दा पनि द्वन्द्व पीडितका घाउहरू अझै पुरिएका छैनन्। द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीले लामो समयसम्म पीडितले न्याय नपाउनु दुःखद भएको बताए। बुबा मुक्तिनाथ अधिकारीको हत्यारालाई कारबाहीका लागि पटक पटक सरकारसँग माग गरे पनि सुनुवाई नभएको उनको गुनासो छ। शुक्रबार नवनियुक्त कानून मन्त्री बन्दीसँगको भेटवार्ताले द्वन्द्व पीडितको समस्या समाधानमा केही आशा पलाएको उनको भनाइ छ। उनले भने, अब हामीलाई चाहिँ उहाँ यो विषयको नि विज्ञ हुनुहुन्छ हैन, त्यसले गर्दाखेरि उहाँलाई अलिकति पोलिटिकली पनि उहाँलाई अलिकति जिम्मेवारी पनि दिएको देखिन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँको पालामा चाहिँ अब यो समाधान हुन्छ भन्ने हामीलाई विश्वास छ हैन। अब त्यो चाहिँ नगरिकन ठ्याक्कै त अब रिजल्ट के थाहा भएन। तर चाहिँ एउटा राम्रो मौका चाहिँ अहिलेसम्म आएको थिएन। अब चाहिँ मौका चाहिँ आएको छ, त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। द्वन्द्वकालीन समयमा मानव अधिकार हननका घटनाको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भए पनि त्यसले खासै काम गरेको देखिँदैन। विक्रम सम्वत 2063 साल मंसिर 5 गते विस्तृत शान्ति सम्झौता हुँदा 6 महिनाभित्र संक्रमणकालीन न्यायको संयन्त्र बनाउने र तत्कालै पीडकलाई कटकारामा उभ्याई पीडितलाई न्याय दिलाउने भनिएको थियो। तर 2071 मा आएर मात्रै आयोग बनेका थिए। सत्य निरूपण तथा मेलमिलाप आयोगमा हाल 64,000 उजुरी रहेका छन्। सो मध्ये 3,900 उजुरीको प्रारम्भिक अनुसन्धान पूरा गरेको आयोगको तथ्याङ्क छ। तर आयोगबाट पीडितलाई न्याय दिलाउन सार्थक प्रयास हुन सकेको छैन। कानून संशोधन नहुँदा समस्या भएको आयोगका पदाधिकारी नै बताउँछन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष गणेश दत्त भट्ट भन्छन्, एउटा कानून संशोधन हुनु पर्यो, त्यसलाई समसामयिक बनाउनु पर्यो। कानून संशोधन गरेर द्वन्द्व पीडित मैत्री बनाइनु पर्यो तपाईको हैन, मैत्री बनाइनु पर्यो। कानून संशोधन गरेर आयोगको संरचना चाहिँ व्यापक बनाउनु पर्यो। हामीलाई आवश्यक जनशक्तिहरू दिनु पर्यो। राज्यसँग लगातार हामी भनेका भनेछौँ। अर्को यहाँ के छ भने हामीसँग काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था मैले भनेको छु। जस्तो अहिले अख्तियारमा दिइरहेको छ, अरू संस्थामा दिइरहेको छ, कम्तीमा हामी कहाँ पनि दिनु पर्यो तपाईँको। र अर्को यो महत्त्वपूर्ण चाहिँ के छ भनेदेखि कुरा के छ भनेदेखि अनि अरू के छ भने साधन र स्रोत हेर्नुहोस्। हामीलाई यति अप्ठ्यारो छ मैले भन्नु हुँदैन तपाईँको। हामीले धेरै चिज माग्दाखेरि पनि त्यसको सुनवाई भएको छैन। सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिको सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न 27 माघ 2071 मा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको हो। पछिल्लो पटक आयोगका पदाधिकारीको थप गरिएको म्याद आगामी असारमा सकिँदैछ।
संक्रमणकालीन न्याय प्रक्रिया आंशिक रूपमा अघि बढे पनि द्वन्द्व पीडितका घाउ अपेक्षित रूपमा अझै पुरिएका छैनन्। के कारणले संक्रमणकालीन न्याय प्रक्रिया अघि बढ्न नसकेको हो त? सत्य निरूपण तथा मेलमिलाप आयोगकी पूर्व सदस्य माधवी भट्ट भन्छिन्। आंशिक रूपमा त प्रक्रिया अगाडि बढेको छ, तर यसले चाहिँ जुन हिसाबमा गति लिनुपर्ने थियो त्यो लिन सकेको छैन। यसको चाहिँ मुख्य गरी 2-3टा कारणहरू छन्। एउटा कारण भनेको चाहिँ के हो त भन्दा संक्रमणकालीन न्यायप्रति सरकारवालाहरूको प्रतिबद्धता चाहिँ कमी हुनु हो। दोस्रो चाहिँ यो चाहिँ एउटा नेपालको संक्रमणकालीन न्याय चाहिँ घरेलु तौरबाट र अन्तर्राष्ट्रिय तौरबाट पनि यसलाई चाहिँ बढी गिजोलिएको अवस्था छ। अर्को चाहिँ के छ त भन्दा यसको कानुनी रूपमा पनि अलिकति केही अडचनहरू छन्। राजनीतिक नेतृत्व बीच संक्रमणकालीन न्यायका विषयमा एकरूपता नहुँदा द्वन्द्व पीडितका समस्या सम्बोधन हुन नसकेको भन्दै आलोचना भइरहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले समेत प्रभावकारी काम गर्न सकेको छैन। सो आयोगमा 3600 उजुरी परेकोमा 277 वटा उजुरी मेलमिलाप आयोगमा पठाइएको बताइएको छ। जानकारहरूका अनुसार तत्कालीन शान्ति मन्त्रालयले 1228 परिवारलाई 10 लाखका दरले क्षतिपूर्ति दिएको थियो। संक्रमणकालीन न्याय संवेदनशील विषय हो। पैसा दिएर मात्रै द्वन्द्व पीडितका घाउ निको हुँदैन। कानूनी उल्झनले पनि जटिलता भइरहेको वर्तमान परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय कानूनका जानकार व्यक्ति नै कानून मन्त्री भएकाले आशा पलाएको सरकारवालाहरू बताउँछन्। पीडित परिवारलाई न्याय प्रदान गर्न अब गम्भीर रूपमा लाग्नुपर्ने बेला आएको विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। देशका विभिन्न शहरमा चुनाव केन्द्रित सभा गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा हिजो शक्ति प्रदर्शन गरेको छ। उपत्यका बाहिर सभा सम्पन्न गरेपछि राप्रपाले काठमाडौँको खुला मञ्चमा सभा गर्दै पार्टीप्रतिको आकर्षण बढेको देखाउन खोजेको छ। राप्रपाका नेताहरूले अन्य पार्टीले मुलुक सञ्चालन सही ढंगमा गर्न नसकेको भन्दै आफूहरू वैकल्पिक शक्तिको रूपमा देखा परेको बताएका छन्। सभालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला पार्टीलाई भोट दिएर जनताले गल्ती गरेको बताउनुभयो। आज कांग्रेस एमालेले ठीक गरेको छैनन्, माओवादीले ठीक गरेको छैन भन्ने थाहा पाइकन त्यो पार्टी र त्यो पार्टीको नेतालाई भोट दिएकोमा त त्यस्तो साथीहरूलाई रातभरि कति पीर हुन्छ होला, कति छटपटी हुन्छ होला। त्यसकारण अब यो धेरै ऐठन नबोकौं, यो धेरै पीर नबोकौं, यसले बिमार ल्याउँछ। हर रात यसरी छटपटाउन थालियो भने आफ्नो क्षति हुन्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले ओखती लिएर आएको छ। उहाँले प्रमुख दलका नेताहरूले मुलुकको हितमा काम गर्न नसकेको बताउनुभयो। राप्रपाका महामन्त्री धवल शमशेर राणाले आफूहरू वैकल्पिक शक्ति बन्दै गएको बताउनुभयो। यो जर्जर भएको देश, यो आर्थिक रूपले झण्डै कंगाल भएको देश, हरेक दृष्टिकोणले असफल भएको देशमा नेपाली जनताले एउटा मजबुत, एउटा शक्तिशाली, एउटा विश्वासिलो वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देख्न थालेको हामी सबैले महसुस गरेको छौं। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले सूर्य चुनाव चिन्हलाई साझा बनाएर स्थानीय तह निर्वाचनमा जान सक्ने सम्भावना रहेको बताउनु भएको छ। पार्टीको स्थानीय तह निर्वाचन घोषणापत्र सार्वजनिक गर्न काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले एमालेसँग तालमेल हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, एमालेसँग स्थानीय तहमा तालमेल हुने सम्भावना छ, छलफल चलिरहेको छ। सूर्य चिन्हलाई साझा बनाएर चुनावमा जान सकिन्छ, अवस्था हेरेर अरू दलसँग सहकार्य गर्न सकिन्छ। अध्यक्ष थापाले तालमेलका लागि स्थानीय तहको प्रकृति र अवस्था हेरेर आधार मानिने बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले निर्वाचन आचार संहिता लाग्नु केही घण्टा अघि सरकार पुनर्गठन गरी कांग्रेसलाई सहभागी गराउनु भएको छ। भट्टले कांग्रेस संसदीय दलका नेता समेत रहेका रणबहादुर रावल र गोविन्द बोहरालाई मन्त्री तथा टेकबहादुर रैकालाई राज्यमन्त्री बनाउनु भएको हो। रावललाई आन्तरिक मामिला तथा कानून र बोहरालाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। रैकालाई सामाजिक विकास राज्यमन्त्री बनाइएको छ। यी मन्त्रालय यसअघि एकीकृत समाजवादीका मन्त्रीले सम्हालेका थिए। एकीकृत समाजवादीले संसदीय दलका नेता दीर्घ सोडारी बाहेक सबै मन्त्री फेरबदल गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रमा समस्या भए पनि नेपालको अवस्था श्रीलङ्काको जस्तो हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा उहाँले नेपालको अवस्था श्रीलङ्का जस्तै हुन्छ भन्ने भ्रम फैलाउन खोजिएको बताउनुभयो। कसैलाई चिन्ताको रूपमा गरेको त्यो धन्यवाद दिन चाहन्छु म। अर्थतन्त्र कतै समस्या पर्ला कि भने चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने हामी सबैलाई, जनतालाई सबैलाई सतर्क बनाइराखेको छ। त्यसले ठुलो कुरा हो। कतिपयलाई रहर छ श्रीलङ्का बनाउने, तिनको सपना पूरा हुँदैन। नेपाल र श्रीलङ्काको आर्थिक स्थिति फरक भएकाले दुई देशको अर्थतन्त्रको तुलना हुन नसक्ने मन्त्री शर्माको भनाइ छ। उहाँले भन्नुभयो, नेपाल र श्रीलङ्काको तुलनै हुन सक्दैन। हाम्रो ऋणको कुराले हेर्नुहोस्, हाम्रो उत्पादन क्षेत्रको कुराले हेर्नुहोस्, हाम्रो विदेशी लगानीको कुराले हेर्नुहोस्, ऋण सहायताको कुराले हामीले हेरौँ, त्यो तुलना हुने कुरै छैन। तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतंकित पार्ने एक थरीहरूले जो गरिरहेका छन् त्यो गलत छ, त्यसको खण्डन गर्नुपर्छ। विलासिताका सामानमा सरकारले धेरै छुट दिएकाले आयात बढ्दा विदेशी मुद्रा सञ्चितमा दबाव परेको मन्त्री शर्माको दाबी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्तावमा आज मतदान हुँदैछ। संसद विघटन गर्ने प्रधानमन्त्री खानको निर्णय पाकिस्तानको सर्वोच्च अदालतले बदर गरेपछि संसदमा आज अविश्वासको प्रस्तावमा मतदान हुन लागेको हो। अविश्वासको प्रस्तावमा मतदान नहुँदासम्म संसदको अधिवेशन समेत अन्त्य गर्न नपाउने सर्वोच्चले फैसला गरेको थियो। आजको संसद बैठक अघि राष्ट्रका नाममा सम्बोधन गर्दै खानले विपक्षीको सरकार स्वीकार नगर्ने बताउनु भएको छ। अविश्वासको प्रस्ताव पारित हुने सम्भावनाका कारण खानले पछिल्लो भनाई सार्वजनिक गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानका प्रधानमन्त्री खानले अमेरिकाले आफूलाई पदबाट हटाउने षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनु भएको छ। रुसले युक्रेनमा हस्तक्षेप गर्नुभन्दा केही दिन अघि मस्कोको भ्रमण गरेका प्रधानमन्त्री खानले अमेरिकाले विश्वमा आतंक मच्चाइरहेको टिप्पणी समेत गर्नुभयो। प्रधानमन्त्री खानको आरोपको अमेरिकाले भने खण्डन गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा न्युकासल युनाइटेड विजयी भएको छ। न्युकासलले वुल्भरह्याम्पटनमाथि 1-0 को जित निकाल्न सफल भएको छ। 72औं मिनेटमा क्रिस वुडले गरेको पेनाल्टीको मद्दतमा न्युकासल जित निकाल्न सफल भयो। जितसँगै न्युकासल युनाइटेड 1 स्थानमाथि उक्लिँदै 4औं स्थानमा पुगेको छ। वुल्भरह्याम्पटन तालिकाका 8औं स्थानमा कायमै छ। खेलमा 59% बल पोसेसन वुल्भरह्याम्पटनले कायम गरे पनि प्रहार गोलमा परिणत नहुँदा हार बिहोर्न बाध्य भयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगमा सामान्यतया मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकीका पहाडी भेगमा आंशिकदेखि सामान्य बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:25 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।